ओम नमो भगवते वासुदेवाय नमः। दर्शक एवं भक्तवृन्दहरू, चतुर्मास भागवत रहस्य कथाहरू श्रवण गर्दै आज तपाईँ हाम्रो यात्रा 6 अध्यायमा आइपुगेको छ। 6औं दिनमा हामी आइपुगेका छौँ। 6औं दिनको कथा सत्संग लिएर म उपस्थित भइसकेको छु। कुबेर सुवेदीको तर्फबाट तपाईका सम्पूर्ण परिवार आस्था श्रद्धा गर्नुहुने आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, विश्वभरिबाट यो कथा सत्संग पान गर्दै गर्नुहुने यहाँहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दै अब हामी हिजोको कथाबाट अगाडि बढिहाल्छौँ। साँच्चै नै 1200-1400 भक्त भागवतहरूले कमेन्ट अति आस्था राखिदिनु भयो। गुरु पूर्णिमाको हार्दिक शुभकामना यहाँहरूले प्रदान गरिदिनु भयो। बडा आनन्दका साथमा तपाईँ हामी आज कति धेरै टाढा टाढा छौँ, तर यो कथा वाचन गरिरहँदा अनि यो कथा श्रवण गराइरहँदा लाग्छ हजुरहरू पनि स्वयं प्रत्यक्ष भएको अनुभव तपाईँ हामीले गरिरहेका छौँ। अब वास्तवमा हिजोको कथा हामीले सुन्दै थियौँ। देवर्षि नारद पूर्व जन्ममा दासीको छोरो हुनुहुन्थ्यो। देवर्षि कसरी बन्नुभयो, आजको कथा थियो हाम्रो। बडा रसमय कथा छ, बडा आनन्दमय कथा छ। आजको कथाले पनि मलाई विश्वास छ यहाँहरूको जीवनमा, यहाँहरूको भावनामा कुनै नौलो अनुभूतिको अनुभव यहाँहरूले गर्नुहुनेछ। अब धेरै भूमिका पनि बाँधिन, धेरै बोल्दिन, कथा नै म श्रवण गराउँदछु। र त्यो दासीको कुलमा रहँदा व्यासजीलाई भन्दै हुनुहुन्छ देवर्षि नारदले, त्यो दासीको कुलमा रहँदा व्यासजी मैले मेरो पिताजीको मुख देख्न पाइनँ, किनकि बित्नु भयो। अनि मेरी आमालाई सबैले दोष लगाए। पुरानो जमाना, अहिले त त्यस्तो चलन छ, बुहारी आएदेखि घरमा नराम्रो भयो, अभाव भयो भनेर अहिले त यो समाजमा कलङ्क लगाउँछन् भने त्यतिखेर पनि मेरी आमालाई यो लक्षण कि बुहारी रहेनछ, यो बुहारी आउने बित्तिकै हाम्रो छोरोको दिवंगत भयो भनेर तमाम आरोपहरू लगाए। भक्त भागवतजनहरू यो कथा सुने पछाडि हाम्रो हृदयमा एउटा भाव आउनुपर्छ कि कोही कसैलाई मार्न आउँदैन, कसैका छोरा, कसैका बुहारी, कसैका छोरी यो हुँदै हुँदैन। हेर्नुहोस्, यो सबै कुराहरू प्रारब्ध पहिल्यै बना फिर बना शरीर, प्रारब्ध पहिल्यै लेखा फिर बना शरीर। प्रारब्ध तपाईँ हाम्रो लेखिएको छ यहाँ, आयु कर्म वित्त सबै विद्या धन यो लेखेर नै हामी यहाँ आएका छौँ। जति बाँच्छौँ नि त्यति सुखले बाँचौँ, स्वस्थले बाँचौँ, अरूलाई आक्षेप लगाएर होइन। तर समाजमा यो चलन छ, यसलाई परिवर्तन नगरिकन शान्ति हुँदैन, कदापि पनि शान्ति हुँदैन। र मेरी आमालाई पनि यो त हाम्रो छोरो खान आकिरहेछ, टोक्न आकिरहेछ भनेर घरबाट निकाल्दै मेरी आमाले मलाई लिएर घुम्दै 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 एउटा ब्राह्मणको घरमा पुग्नुभयो, अरूको घरमा कामधन्दा गर्दै गर्दै। र ती ब्राह्मण कस्ता रहेछन् भने चतुर्मास भागवत कथा लाउँदा रहेछन् जहिले पनि घरैमा। पहिले यस्तो हुन्थ्यो भक्तवृन्दहरू, तपाईँहरूले पनि सुन्नुभएको होला, चतुर्मास कथा अत्यधिक धेरै हुन्थ्यो। अब किनकि मान्छेको फुर्सद पनि थियो, यी गाडी घोडा यस्तो यो हावजाव आदि इत्यादि केही पनि थिएन, दौडधुप थिएन, फुर्सदिलो समय थियो, मान्छेलाई ठिक्क कमाएर खाँदा पुगिहाल्थ्यो। अब त हामीलाई नपुग्ने भयो, गाह्रो हुने भयो। त्यसैले अब कम भयो कि सञ्चार माध्यमहरूबाट पनि बाँडिए, ठिकै हो हुन त, समयअनुसार हामी चलेका छौँ, यसमा कुनै होइन। अहिले पनि घर घरमै चौमासा हुनुपर्छ भन्न खोजेको होइन मैले, तर यो घरभन्दा कम्ती भएको छ र भन्नु त। कतिखेर 6 बजे चाहिँ यो महात्म्य आउँछ भनेर यहाँहरू प्रतीक्षा गरेर बस्नुभएको हुन्छ, यो कम्ती हो र? यो कुनै फुलमाला कुनै व्यासजीसँग भेट गरे भन्दा कम्ती छैन नि यो भक्तिभाव, यो सबैभन्दा ठुलो कुरो हो। त्यसैले मेरी आमा यस्तो घरमा पुग्नुभयो, ब्राह्मणको घरमा, जहाँ चतुर्मासको कथा हुन्थ्यो। प्रत्येक वर्ष चौमासा 4 महिनासम्म त पुराण हुन्थ्यो, काहीँ मठ मन्दिरहरूमा त्यस्तो हुन्थ्यो। र मेरी आमाले पनि मलाई लिएर त्यहीँ पुग्नुभयो र पछाडि बस्यौँ। तर हामीलाई सत्सङ्ग के हो थाहा थिएन। अन्तिममा पुराण सकिसके पछाडि पञ्चामृत बाँडियो, पञ्चामृत बाँडियो। सुरुमा पुराण सुन्न कहीँ हामी गयौँ भने, कहीँ पण्डाल हुँदै कथा भएको रहेछ भने सुरुमा पञ्चगव्य खाइन्छ, अन्तिममा पञ्चामृत खाइन्छ। हामीले याद गरेका छौँ। पञ्चगव्यहरूले हिजो हामीले खाएका थियौँ, तामसिक भोजन गरे पनि त्यसलाई समाप्त गराउँछ। कथा सुनिसके पछाडि जो पुण्य हुन्छ पञ्चामृतले के गर्छ, अन्तिममा पुण्यको उदय गराउँछ। कहिले कहिले पञ्चामृत बनाउने गर्नु है। अब श्रावण महिना लाग्न आँटो, म भन्छु पञ्चामृत कहिले बनाउने होइन, यहाँहरूलाई म त्यो सबै सिकाउँछु। यसपालि मैले बार बार भन्दै आएको कुरो सबै आउँछ। अब श्रावण महिना लागेपछि त भोले बाबाको महिमा र महत्त्व सुन्छु। विष्णुकै कथा हो, भागवतकै रहस्य कथा हो,
तर यति धेरै महिमा र महत्त्व छ। त्यसो भएको हुनाले श्रावण मासको कथा पनि यही हो, चतुर्मासको कथा पनि यही हो, पुरुषोत्तम मासको कथा पनि यही बिचमा आउँछ। साह्रो धेरै भाग्यमानी यसपालि चतुर्मास कथा सुन्ने तपाईँ हामीहरू सौभाग्यशाली भनौँ न, भाग्यमानी त सबै नभनौँ। त्यसो भएको हुनाले सौभाग्यशाली हौँ हामी। अब पञ्चामृत बनाउनुपर्छ, कहिले कहिले आफ्ना सन्ततिहरूलाई पनि पञ्चामृत प्रसाद खुवाउनुपर्छ, किनकि पञ्चामृत र प्रसाद जुन घरमा बन्दैन होइन, भगवान् जन्माष्टमीमा, रामनवमीका दिनमा, सोमबारका विशेष शिवरात्रि, अब यो श्रावण महिनामा भनेर हामीले खाएनौँ भने त्यो घरमा उटपट्याङ्गे सन्तानहरू बढी जन्मिन्छन्, झर्को फर्को गर्ने बढी हुन्छन्, अनि भगवान्का प्रसादहरू देख्यो भने छिछि दूर गर्ने हुन्छन्। खानेकुरालाई कहिल्यै छि भन्नु हुँदैन। एउटा कुरो म यहाँहरूलाई आज भनिहाल्छु, आज 6औं दिन हो, एउटा कुरो ज्ञान लिनु होला। मैले पनि एउटा कुरो ज्ञान लिएको छु जीवनमा, पहिले सबैभन्दा धेरै पहिले एकचोटि खानेकुरा एउटा यो केरालाई मैले छि भन्दै, मेरो पिताजीले चाहिँ मलाई एक शब्द भन्नुभयो, खानेकुरालाई कहिले छि भन्नु हुँदैन, खान मन लाग्यो भने खाने, नभए खानु हुँदैन भन्नुभयो। 5-7 वर्षको उमेरमा त्यो ज्ञान अद्यावधि पनि रहेको छ। त्यसैले खानेकुरालाई कहिल्यै तपाईँका छोराछोरीहरूले छि भन्दैनन्। यो प्रसाद सुनेर अथवा मातापिताले दिएको प्रसादले मात्रै हुन्छ। कहिले कहिले त ठुलो स्वरमा गाली गर्नुपर्छ उनीहरूलाई। भगवानको प्रसादलाई छि अथवा कुनै पनि प्रसाद मात्रै होइन, कुनै पनि खानेकुराहरूलाई छि भनेर भन्यो भने त्यो साह्रै नराम्रो हो, लक्ष्मी मातालाई साह्रै अनादर हुन्छ। खान मन लाग्छ भने खाने, नभए त्यसलाई विसर्जन गरिदिने हो। कहिले खानेकुरालाई छि भनेर नाक मुख खुम्च्याउनु हुँदैन। आज यस्ता सन्तानहरू हाम्रो घरमा आइदियो भने भोलि समस्या हामीलाई हुन्छ। हामीले तरह तरहका व्यञ्जन दिँदा पनि उनीहरूलाई मिठो नलाग्ने हुन्छ। त्यसैले पञ्चामृत भगवान्लाई पनि अर्पण गरिन्छ, आफूले पनि खानुपर्छ। पञ्चामृतको महत्त्व म पछि गएर, अझै पछाडि गएर भन्छु है, आउनै छ। त्यसैले महात्माहरूले पञ्चामृत दिनुभयो र नयाँ हामी आमा छोरालाई देख्दा सोध्नु भयो, को हो बाबु, को हो तिमी माताजी भनेर सोद्धा म यस्तो यस्तो हुँ, यो बाबुको बुवा बित्नु भयो, अनि म अर्काको घरमा कामधाम गर्छु, सेवा गर्छु भन्दा महात्माहरूले भन्नुभयो, त्यसो भए अब तिम्रो घर छैन, तिमी यसरी नै काम गर्दै हिँड्छौ भने अब अरूको घरमा काम गर्नु पर्दैन, यहीँ चतुर्मास पुराण हुन्छ, यहीँ सुन। भ्यायो भने ती हाम्रो त्यो खाएका ती दुना टपराहरू हुन्छन्, पत्तलहरू हुन्छन्, ती उठाइदिनु भन्दा हुन्छ भन्नुभयो। मेरी आमा साह्रै खुसी हुनुभयो। किन? सधैँभरि अर्काको घरमा धन्दा गर्नुपर्ने, सधैँभरि अर्काको घरमा काम गर्नुपर्ने, आज भगवानको द्वारमा सेवा पाइयो। भगवानको चाहिँ सेवा हुन्छ है, भगवानलाई फुल चढाउने काम होइन। ए लु यो फुल चढाउने काम चाहिँ तँ गर भन्नु हुँदैन। फुल भगवानलाई गर्ने चाहिँ सेवा हो, संसारको गर्ने काम हो। यो कुरो पनि हामीले बुझ्नु पर्यो है। भगवानलाई एउटा चन्दन घोटेर मात्रै लगाइदिनुहुन्छ भने त्यो पनि सेवा, दियो मात्रै बाल्नुहुन्छ भने पनि त्यो पनि, दियो बाल्ने पनि भगवानको सेवा हो, काम होइन। पूजा गर्ने काम त गर, भगवानको सेवा म गर्छु, भगवानको सेवा तैँले गर्नुपर्छ, यो भन्ने भाव चाहिँ हाम्रो घरमा आयो भने तब हाम्रो घरमा सुख शान्ति हुन्छ। म भन्दिनँ कि देवी देवताहरूको भिड बनाउनुहोस् घरमा भनेर, ना। म त आजभोलि के देख्दैछु भने तपाईँहरूका यति धेरै जिज्ञासाहरू आइरहँदा पूजापाठ सम्बन्धी धेरै भिडभाड गर्दै नगर्नुहोस्। एउटा दियो बाल्नुहोस्, एउटै फोटो राख्नुहोस्, एउटा मात्रै कोठा आस्था छ भने, अरू सम्भव भयो भने पछाडि समय बित्दै जाँदा अवसरहरू अलिक छुट्टिँदै गए, कामधन्दाहरू अलिकति पातलो हुँदै गयो भने गर्नु, गर्दै गर्नुभएकोले गर्नु, फेरि राख्नु हुँदैन भन्नु खोजेको होइन। सक्नेले, सम्भव हुनेले गर्नु, नभए दियो बाल्नु, यसो भगवानलाई हात जोड्नु, आफ्नो कामधाम गरिहाल्नु, सत्य रहनु। के गर्नु अहिले पछाडि आउँदैछ। कस्तो हुनुपर्छ त यो कलियुगमा, यो पनि आउँछ हो भक्तवृन्दहरू। गोविन्द भगवानको जय। आनन्द आउनुपर्छ है हामीलाई। अब म पनि 5 वर्षको थिएँ, ती देवर्षि नारद व्यासजीलाई भन्नुहुन्छ, म 5 वर्षको थिएँ। अब मेरो कस्तो थियो भने मेरी आमाले पनि सेवा गर्नुहुन्थ्यो, म पनि, मेरो दुईटा स्वभाव थियो। एउटा बिहान निद्रा छिटो खुल्थ्यो र एउटा म थोरै बोल्थेँ। साधु सन्तहरूलाई यस्ता दुईवटा व्यक्ति साह्रै मनपर्दा, साधु सन्तहरूलाई मात्रै होइन भगवानलाई पनि यी दुईवटा कुरा मनपर्छ। के भन्दा एउटा बिहान छिटो उठ्ने। अब अहिले त सम्भव छैन, 12-1 बजे 2 बजेसम्म हाम्रो चाहिँ बस्ने मान्छे त बिहान छिटो उठ्दैन, 5 बजे 6 बजे 4 बजेसम्म त उठिँदैन हो। त्यसो भएको हुनाले सकेसम्म बिहान छिटो उठ्ने बानी भगवानलाई पनि मनपर्छ, देवताको पनि प्यारो हुन्छ, प्रिय हुन्छ, उसको बुद्धि कीर्ति यस पनि बढ्छ। र मुनयोल अल्पभाषिण, अनि जो थोरै बोल्दछ भने त्यो पनि महात्मा भगवानको प्यारो हुन्छ। ठिक्क बोल्ने मान्छे, किन उसले ढाँट्दैन क्या,
अधिक धेरै बोल्नु पर्यो भने ढाट्नुपर्छ, बाँडी छिड हुन्छ। त्यसैले कहिले कहिले मौन बस्नु भन्छ नि त, त्यसो हुँदाखेरि त्यो बाँडी छिड भएकोलाई पनि त्यसले के गरिदिन्छ, पुरा गरिदिन्छ। त्यसैले सर्वप्रथम त भक्तवृन्दहरू सच्चा सन्तको दर्शन नै दुर्लभ छ। अहिले त हामीले त 4 महिनासम्म शङ्ख बज्ने, घन्टी बज्ने, पञ्चामृत, प्रसाद, फुलमाला, आरती, पुष्पाञ्जली यस्तो ठाउँको दर्शन गर्न पायौँ। म दासीको छोरो थिएँ, मेरी आमा विधवा हुनुहुन्थ्यो। आमाको माया मलाई धेरै थियो र सच्चा सन्तको दर्शन पनि आमाकै कारणले मलाई भयो। आमाले नि आज यसरी लिएर नहिँड्नु भएको भए त यत्रो सन्तहरूको दर्शन हुँदैन थियो। त्यसैले हाम्रा शास्त्रहरूले भन्छन् 3 वटा कुराहरू दुर्लभ छन्। के बाल्य अवस्थामा आमा, वृद्ध अवस्थामा जवान अवस्थामा महात्मा, वृद्ध अवस्थामा परमात्मा। फेरि एकचोटि भने है, बाल्य अवस्थामा आमाको माया, अनि जब हामी युवा हुन्छौँ नि त्यतिखेर महात्मा चाहिन्छ। कुनै गुरु प्रेरित, कोही मन्त्रप्रति, कोही श्रद्धाप्रति एउटा न एउटा लगाव हुनुभयो भने जिन्दगी बिग्रिँदैन पछिको जिन्दगी। र अर्को एउटा कुरो हुन्छ, बोले के त भनेर भन्दा, अब अर्को सबैभन्दा अर्को एउटा कुरो हुन्छ, बोले के भनेर भन्दा, अन्तिममा गएर हामीलाई परमात्माको आवश्यकता पर्दछ, ईश्वरको आवश्यकता पर्दछ, गड भगवानको आवश्यकता पर्दछ। त्यस्तो व्यक्तिहरूको जीवन धन्य हुन्छ। त्यसैले सच्चा सन्तहरूको दर्शन नै दुर्लभ छ। फेरि उहाँहरूको सेवा गर्नु पाउनु त धेरै ठुलो भाग्य हो। फेरि सेवामा श्रद्धा बढ्दै जान मुस्किल छ है। फेरि हेर्नुहोस् है, 1 दिन 2 दिन गर्दा गर्दै सेवा गर्दै गर्दै श्रद्धा बढ्दै जान धेरै कम हुन्छ नि। कथा हामी सुन्दैछौँ नि युट्युबमा, श्रद्धा बढ्दैछ। मेरो टेलिफोन नम्बर नभेटेर मात्रै हो, यहाँहरूले कताबाट खोजेर पनि अनेक गुरुहरू गरिराख्नुहुन्छ। तर मैले यहाँहरूलाई अब आज जानकारी दिनै पर्ने हुन्छ। भोलिदेखि हामी प्रत्येक हप्ताको शुक्रबार 5 बजेदेखि 7 बजेसम्म यहाँहरूलाई चाहिँ यहाँहरूका कुनै पनि धार्मिक कुराहरूमा समस्या रहे, धेरै कुराहरू यहाँहरूलाई प्रत्यक्ष गर्न मन लाग्यो भने त्यो पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ 2 घण्टा हप्तामा। किन त्यसो भयो भने यहाँहरू सबैसँग गफ पनि गर्न पाइयो कुनै आवश्यक कुराहरूमा, र यहाँहरूलाई पनि त्यो मेरा पनि अगाडिका कार्यक्रमहरू नयाँ नयाँ जानकारी प्रस्तुतिहरू पनि लिएर आउन भ्याउँछु र यहाँहरूलाई म त्यो जानकारी पनि गराउँछु। पछि हाम्रो अर्को धर्म दर्शनबाट पनि। अब यहाँ भन्नुहुन्छ वास्तवमा चाहिँ सच्चा सन्तको दर्शन नि दुर्लभ। फेरि श्रद्धा बढ्नु पर्यो क्या, कथा सुन्दै जाँदा श्रद्धा बढ्यो। त्यसैले श्रद्धा बढ्नको लागि पनि पात्र चाहियो नि। आकाशबाट पानी त आएको छ, हामीले 50 लिटरको ट्याङ्की राख्यौँ भने 50 लिटरै भरिन्छ। छिमेकीले 100 लिटरको ट्याङ्की थाप्यो भने, बर्तन थाप्यो भने 100 लिटरको भाँडो भरिन्छ, बर्तन भरिन्छ। अब तपाईँले इन्द्र आकाशलाई गाली गर्न पाउनुहुन्न कि हाम्रो घरमा चाहिँ 50 लिटर मात्रै पानी पारिदिए, छिमेकीमा चाहिँ 100 लिटर पर्यो भनेर। ना त्यसो भन्न पाइँदैन। किन? पात्र सानो थियो तपाईँ हाम्रो, होइन? पात्र सानो थियो, कम वर्षीय। पात्र ठुलो बनाएर बनाएको भए, फराकिलो भएर बनाएको भए त हाम्रो परिभरिन्थ्यो नि त। त्यसैले श्रद्धा कथा सुनेर मात्रै हुँदैन, सत्सङ्ग गरेर मात्रै हुँदैन, श्रद्धा बढ्नु ठुलो कुरो। 1 दिनको कथाले मात्रै एउटा श्रद्धा बढ्यो भने नाथे यो हाम्रो यो मलले बनेको, मूत्रले बनेको, कफ पित्तले बनेको शरीर त एक दिन यहीँ गलेर जान्छ हो यो शरीर। यो के? तर मनमा श्रद्धा बढो, संयम बढो, अनि भने हाम्रो जीवन धन्य छ। नारदजी भन्नुहुन्छ, हे व्यासजी, म त्यो दासी कुलमा रहँदा गुरुहरूको प्रसादी खाने, गुरुहरूले खाएका प्रसादहरूका ती दुना टपराहरू उठाउने, आमाले लुगा धोइदिनुहुन्थ्यो, त्यो लुगा कपडाहरू उठाउने म सुन्थेँ। फेरि कथा सत्सङ्गमा पनि त्यस्तै आउँथ्यो। किन भन्दा भगवानले जति प्यारो बालकहरूलाई गर्नुहुन्छ त्यति वृद्ध अवस्थामा गर्नुहुन्न। फेरि चक्रुम कृपाम यद्यपि तुल्य दर्शना, अवश्य पनि, किन अवश्य अनुनय विनयको भावना, सम्पत्तिमा अभिमान आउन सक्छ, तर जो श्रद्धा बढ्दै जान्छ, भक्ति भाव बढ्दै जान्छ भने उनीहरूको जीवनमा अभिमान कहिले पनि आउँदैन। मैले प्रसाद खाएँ महात्माहरूको, त्यसले मेरा पूर्व जन्मका पापहरू समाप्त गरिदिए। पञ्चामृत प्रसाद भनेको त्यस्तो हो। प्रसादम जगदीशस्य अन्नपानादिकम च यद तत्सर्वम निर्विकारम हि यथा विष्णु तथैव च। भगवान विष्णु र भगवान राम, भगवान कृष्ण जसलाई राम्रो मान्नु, जसलाई इष्ट मान्नुहुन्छ, त्यो र प्रसादमा फरक नै केही छैन। भगवानकै एउटा स्वरूप भनेको प्रसाद। र 4 महिनासम्म पुराण सुन्दै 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 जाँदा भजन कथाले आमाको प्रतिको, संसार प्रतिको ममता, अनि माता पिता भाइ बन्धु स्त्री पुत्र आदि यी सबै के हुन् त
यी सबै एक दिन छोडेर जाने नाता हुन्। भइन्जेल संसारमा नाता गाँसिने हो। अब नाता नभए पछाडि अरू केही पनि बाँकी रहँदैन मेरो भगवान। यही भनेर आज मेरो मनमा एउटै भावना उदय भयो। के त भनेर भन्दा जो सच्चा मनमा आउनुपर्ने वैराग्य हो त्यो कथाको सत्संगले आयो। काम त संसारकै गर्ने, तर सच्चा वैराग्य मनमा भावना आयो। अनि त्यो भावना आइसके पछाडि मलाई आफ्नो जीवनमा भरिपूर्ण भएको महसुस तब मलाई प्राप्त भयो। किन? त्यो कथाले, त्यो सत्संगले मलाई त्यो पुष्टि, त्यो भक्ति प्राप्त गराइदियो। र 4 महिना पछाडि महात्माहरूले मलाई छोडेर जान लाग्नुभयो। मैले महात्माहरूलाई चौमासा पुराण सके पछाडि भने, हे महात्मा, हजुरहरूले मलाई छोडेर जाँदै हुनुहुन्छ, हजुरहरूले दिनुभयो सत्संग सँगै लिएर जानुहोस् भन्दा होइन बाबु, आमा भइन्जेल आमाको सेवा गर्नु तिमीले। हेर, जुन आमा तिमी एक्लो हुँदा तिमीलाई साथ दिने, तिमी गर्भमा रहँदा पनि ती आमा हुनुहुन्छ। आमाको चिन्ता तिमीले खुब गर्नुभयो। अब तिमीले आमाको चिन्तन गर्नुपर्छ। आमालाई छोडेर तिमीले भगवानको भयो भने पनि भगवानले तिमीलाई स्वीकार गर्नुहुन्न। आमा भइन्जेल आमाको सेवा गर, आमाको साथमा रहनु। र तिमीलाई हामी एउटा मन्त्र दिन्छौँ भनेर चतुर्विभ गायत्री मन्त्र दिनुभयो। किनकि साधु सन्त गुरुहरूले सबैलाई मन्त्र दिँदैन, तर आजकल त रेडियो टिभीबाटै पनि फुकिदिन्छन्, यो मन्त्र लिनुहोस्, मलाई गुरु बनाउनुहोस्, मेरो शिष्य बन्नुहोस् भन्छन्। म त के भन्छु भने नि, हिजो गुरु व्यास जयन्ती पनि गयो, मन्त्र त्यसै नहाल्नु र गुरु पनि त्यस्तो नहुनु। फलानुलाई देख्ने बित्तिकै कण्ठी लगाइदिने, माला लगाइदिने, त्यस्तो हुनु हुँदैन। 4 महिनाको सत्संगले जीवनमा यति परिवर्तन आयो। मलाई महात्मा गुरुहरूले मन्त्र दिनुभयो, चतुर्विभ गायत्रीको मन्त्र उपदेश गरिदिनु भयो, गुह्यतम ज्ञानको उपदेश दिनुभयो। चतुर्मास सकेर जाने बेलामा त्यो मेरो भक्ति भावलाई देखेर। किन? भक्ति भाव पुरा नभइकन मन्त्र पनि कसैलाई दिनु हुँदैन। यदि उसँग पुरा छ जस्तो लाग्छ भने अनि मात्रै मन्त्र प्रदान गर्नुपर्छ। कुन मन्त्र? नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च। भगवान श्री वासुदेवलाई नमस्कार छ, हामी हजुरको ध्यान गर्छौँ। प्रद्युम्न, अनिरुद्ध एवं संकर्षण भगवानलाई पनि नमस्कार छ, नमन छ। उहाँहरूले हाम्रो कल्याण गर्नुहोस्। हे बाबु, तिमीले यो मन्त्रको जप गर्दै गयो भने, भगवानको कीर्तन गर्दै गयो भने यसबाट कल्याण हुन्छ भनेर महात्माहरूले मन्त्र दिएर आफ्नो बाटो लाग्नुभयो। अनि म सानै थिएँ, मेरी आमा गाई दुहुनुहुन्थ्यो, मलाई ल्याएर खुवाउनुहुन्थ्यो। कथा धेरै लामो छ। मेरी आमालाई एक दिन सर्पले डस्यो। गाई धोएर आउँदै गर्दाखेरि आमाको मृत्यु भयो। मैले आमाको निम्ति गर्नुपर्ने मृत्यु कर्म पुरा गरेँ, रोएँ। जुन आमाले मलाई जन्म दिनुभयो ती आमाले छोडेर जाँदा म रोएँ। हेर्नुहोस्, रोनु पनि पर्छ है जीवनमा। कहिले कहिले कसैको मृत्यु भयो, आफ्नो माता पिताको मृत्यु भयो भने हामी रुन्छौँ। त्यतिखेर नरो पनि भन्नु हुँदैन, किन रुने समय हुन्छ। रुने समय म पछि भन्छु ल, मान्छेको मृत्यु हुँदा कतिखेर रुनुहुन्छ, कतिखेर रुनु हुँदैन, पछि भन्छु म तपाईँहरूलाई। अहिले त सुरु नै छ, तैपनि कथा, रहस्यमय कथाहरू आइ नै रहेका छन्। रुनुपर्छ, किन? रुनाले मन हल्का हुन्छ। क्या जहाँ आफ्नो पन छ नि त्यहाँ रोइन्छ, अर्काको पनमा रोइँदैन। त्यसैले रोयो भने के हुन्छ? हल्का हुन्छ, उसको कुरा हुन्छ, उसको याद आउँछ। त्यसैले उसलाई छिट्टै बिर्सिन सक्ने हाम्रो क्षमता पनि बढ्छ। त्यसैले हामीलाई धेरै ठुलो चोट पर्यो भने भगवानलाई पनि गाली गर्छौँ, भगवानलाई पनि शराब्छौँ, रुन्छौँ, किनकि मजा आउँछ क्या त्यसो गर्दा। त्यसो गर्दा एकदम आनन्द आउँछ। त्यो भगवानलाई सरापेको होइन, भगवान तिमीले त्यो भन्दा नि अब त्यहाँभन्दा नजिक नै कोही छैन क्या। त्यो आफ्नो भएर रोको। सबैजना यसरी भगवानको नाम लिएर रुन सक्दैनन् नि, ना गाली गर्न सक्दैनन् नि। त्यो वियोगमा त्यतिखेरको आनन्द जुन हुन्छ नि, त्यतिखेरको त्यो आनन्दले त्यो वियोगबाट पनि सहन सिकाउँछ क्या। भगवानलाई गाली गर्नुको अर्थ त्यो। हाम्रो भगवानभन्दा नजिकै को छ भन्नु त? ईश्वरभन्दा नजिकै गुनासो गर्ने अरू ठाउँ के छ? कहीँ कोही पनि छैन। रोएँ, तर मैले बुझेँ आमा जुन बाटो जानुभयो त्यो बाटो त संसार जान्छ, म पनि जान्छ भनेपछि आमाको मृत्यु अन्त्येष्टि कर्म मैले पुरा गरिदिएँ। अनि ब्राह्मणहरूसँग विदा भएर एकान्तमा बसेर वासुदेव भगवानको चिन्तन ध्यान गर्दै गर्दै आफ्नो हृदयमा भगवानको दर्शन गर्न पाए हुन्थ्यो। यही आशा खोज्दै सारा मेरो हृदयमा एक दिन प्रभुले दर्शन दिनुभयो। अन्तर हृदयमा हृदयासिनमे सनै हरि। एउटा कुरो चाहिँ छ है, संसारमा सबै कुरा हट्दै गयो भने जप, योग, ध्यान सबैभन्दा धेरै ठुलो हो। तर
तर तपाईँ हामीलाई यो पुग्दैन नि, तपाईँ हामीलाई त केही छुट्नै हुँदैन। त्यसैले कसले माला जपेर भगवत प्राप्त गर्दछन् त भन्दा संसारको सबै दुःख छुटिसक्यो। अब हामीले माला जप्नु, हामीले त माला जप्ने समय छैन। बिहान उठ्ने बित्तिकै मोबाइल, बेलुका सुत्दा पनि मोबाइल लिनुपर्ने समयमा हातमा माला हाम्रो हुँदैन। कमसेकम दियो बालेर, कमसेकम कलशमा पानी राखेर, भगवान्लाई हात जोडेर परिवारका एउटाले मात्रै गरेर अनि हामीले के गर्ने, संसारी कर्महरू गर्ने हो। एक दिन भक्ति र गन्तव्य लक्ष्य हाम्रो त्यहाँ पुग्छ। भक्तवत्सल भगवानको जय हो। एकदम पुग्छ लक्ष्य। र मेरी आमाको दिवंगत भइसके पछाडि मैले हृदयमा प्रभुको दर्शन गर्न पाएँ। त्यो खोजी गरेँ, त्यो चाहना गरेँ, जप गरेँ। अनि किनभने जपमा धेरै ठुलो शक्ति हुन्छ। करोडौं जप गर्नेवाला व्यक्तिले सबै कुराहरू, रामदास स्वामीजीले त दासबोधमा के लेख्नु भएको छ, जप गर्नाले चिनाको ग्रह पनि सुध्रिन्छ अरे। लु त त्यो चिनामा खराब ग्रहहरू भए भन्नुहुन्छ नि, ज्योतिषीहरूतिर तपाईँ हामी दौडधुप गर्छौँ नि, फलानु ज्योतिषीले औँठीला भने, फलानुले ग्रह पूजा गर भने, फलानुले कालसर्प योग भने, यति हजार चाहिन्छ भनेर गुनासो गर्नुहुन्छ नि कमेन्टमा। यहाँहरूलाई के भन्छु भने, कुन ग्रह खराब छ त्यो ग्रहको जप गर्नुहोस् त। त्यो ग्रहको जप आफै गर्नुहोस्। सूर्यको 7000 जप गर्नुहोस्, अनि मन्दिरमा गएर केही दान गर्नुहोस्, आइतबारका दिन गर्नुहोस्, पछि म बताउँला। अनि त्यस पछाडि गएर कुनै केही सङ्कल्पित कुनै दिन दुखियाहरूलाई दान गर्नुहोस्, तपाईँको त्यो कुण्डली नै सुध्रिन्छ जप गर्नाले। के को पिर लिनुपर्छ हौ त्यति सजिलै। त्यसैले रामदास स्वामीले त्यो बोध प्राप्त गरेर भन्नुभएको छ, जप गर्नाले चिनाको खराब ग्रह पनि सुध्रिन्छ। मृत्युस्थान सुध्रिन्छ जप गर्नाले हजुर। सौभाग्य प्राप्त हुन्छ, स्त्रीलाई पतिको सुख हुन्छ, पतिलाई पत्नीको सुख पनि हुन्छ। मरण सुध्रिन्छ, अपमृत्यु टर्दछ सच्चा मनले जप गर्नाले। अपरोक्ष अनुभूति पनि हुन्छ है जप गर्नाले। जुन देवताको जप गर्छौँ नि, त्यो देवताको सगुण स्वरूप पनि हाम्रो हृदयमा साक्षात्कार हुन सक्छ। साँच्चै जप गर्दै जाने हो भने, त्यो मन्त्र जप गर्दै जाने हो भने हुन्छ एक दिन। त्यसो भएको हुनाले अब जप गर्नाले सञ्चित कर्म, प्रारब्ध कर्म, क्रियामाण कर्म पनि डढेर जान्छ। यी कर्महरूको नाश हुन्छ। तब के हुन्छ, भगवत साक्षात्कार हुन्छ, भगवत दर्शन पनि हुन्छ। हो भगवानको नामले कत्रो धेरै ठुलो छ। मलाई यस्तो आकाशवाणी गरेर भगवानले दर्शन दिनुभयो हृदयमा। फेरि मैले भने प्रभु मलाई त बारम्बार यही रूप हेर्न इच्छा भयो भन्दा आकाशवाणी भयो। आकाशवाणीले के भन्यो त भन्दा, हे बाबु, जसले मनको वासनालाई शान्त गराउन सकेका हुँदैनन् त्यस्ताले मेरो दर्शन पाउन दुर्लभ छ। बालकै भए पनि तिमीले भक्तिपूर्वक सन्तहरूको सेवा गर्यौ, आमाको सेवा गर्यौ, सज्जनहरूको सेवा गर्यौ। एकपल्टको लागि मैले तिमीलाई दर्शन दिएँ हृदयमा नि, तर बाहिर यो आँखाले खोज्ने कोसिस नगर है भन्यो आकाशवाणीले। लु हेर्नु त त्यतिखेरको समयमा पनि। अब तपाईँ हामीले भगवान देख्छौँ त यी आँखाले कोही देख्दैन, परलोक भए पनि शास्त्र हुन् सबका आँखा, हेर शास्त्र पढी तिमी। भगवानलाई देख्न, छुन, हेर्न हामीले सक्दैनौँ भक्तवृन्दहरू। मात्र महसुस, कहिले सपना राम्रो देख्नुभयो भने सम्झिनुहोस् भगवानको दर्शन त्यही हो। अनि कहिले हृदयमा कथा सुन्दै जाँदा सिरिङ्ग भयो, जिरिङ्ग भयो, रोमहरू रोमाञ्चित भए, कहिले यस्तो डाबरहरू पनि उठ्छ, साँच्चै रोमाञ्चितहरू भयो भने सम्झिनुहोस् भगवानले हृदयमा प्रवेश गर्नुभयो। तत्क्षणात् ईश्वरम हृदय अवरुध्यते, त्यतिखेरै भगवान आएर हृदयमा विराजित हुनुभयो। त्यसैले हाम्रो मनको वासना सकिएका छैनन्। मनका वासना कति छन् पछि आउँछ एकादश स्कन्धमा। यसपालि सबै पुलपट्टि खुल्छ, जसले गर्दा हामीले जीवनमा हरेक क्षण पाइलाहरूमा पनि शुभ कर्ममा प्रेरित बन्न सक्छौँ। मेरो दर्शन पाउँदैनौ तिमीले, यति नै हो, जति दिए यसैमा सन्तुष्ट हौ। बालकै थियौ तिमी, तर पनि तिम्रो भक्तिभाव, आमाको सेवा, सज्जनहरूको सेवाले तिमीलाई यहाँ पुर्याएको छ। त्यसैले संसारीहरूमाथिको करुणाको कारणले गर्दा नि भगवानको नाम अनि सन्तहरूको मन्त्रहरू यो धरतीमा दुर्लभ छ। अनि प्रभु मैले कहिले पाउँछु त हजुरलाई भनेर भन्दा, यो जुनीमा तिमीले मेरो दर्शन यति नै पायौ, अब अर्को जन्मको प्रतीक्षा गर, मेरो पार्षद बन्नेछौ। समस्त लोकको प्रलय हुँदा पनि मेरो कृपाले तिमीलाई स्मृति बनिरहनेछ भनेर आकाशवाणीले भनिदियो। र त्यस पछाडि कालान्तरमा आकाशवाणीको कुरो सुनेर मैले धन्य माने। र त्यसको केही समय पछाडि प्रलय भयो। प्रलय पछाडि यो सृष्टिमा ब्रह्माको पुत्र नारद भनेर म जन्म लिएँ। ब्रह्माजीको
पुत्र भाइ मानस पुत्र नारद भगवानले एउटा पीडा दिनुभयो, हरि कीर्तन गाएर हिँड्छु, भगवानको गुणानुवादले भरिएका चरित्रहरू वर्णन गर्छु, श्रवण पनि गर्छु, कीर्तन पनि गर्छु। जति चाँडो हृदय शुद्ध हुन्छ त्यति चाँडो नै के हुन्छ, मनमा अनेक प्रकारका संसार सागर तर्ने चाहना भावना कथा श्रवणमा तीव्र इच्छा जागृत हुन्छ र यसैले समुद्र पार तर्नको लागि जहाजको काम गर्छ। हे व्यासजी, थाहा पाउनु भएन? नारदजी भन्दै हुनुहुन्छ, थाहा पाउनु भएन? म पूर्व जन्मको दासी अहिले देवर्षि नारद भनेर म हिँडिरहेको छु। यो सन्तको कृपा नभएहरू कसको हुन्छ? यो चौमासामा पुराण सुनेको फल नभएहरू के हुन सक्छ? त्यसैले ला मेरो त जाति यस्तो छ, हुँदैन होला नि, मैले त्यही भएर अझै पनि यहाँहरू कतिजनाले प्रश्न सोध्दै हुनुहुन्छ, जुठो परेको छ, सुतक परेको छ, र यो फुकु कथा जतिखेर आउँछ मोबाइलमा सुनिहाल्नुहोस्। मृतात्माहरूको कसैको दिवंगत भएको छ भने उहाँहरूको कल्याण हुनेछ, उहाँहरूको आत्माको कल्याण हुनेछ। तपाईँ हाम्रो सबैको कल्याण गराउने यो ग्रन्थ हो चतुर्मास भागवत कथा। त्यसैले यहाँ कोही केही पनि गर्दैन, तपाईँको शरीरलाई भएन भने पनि मजाले पुराण सुन्न पाउनुहुन्छ, बिहानै जतिखेर श्रवण गर्दा पनि भयो। यसमा कुनै यो त्यो भन्ने हुँदैन, यो क्लियर हुनु होला, स्पष्ट हुनु होला। त्यसैले नारदजी व्यासीलाई भन्नुहुन्छ, थाहा पाउनुभयो? तपाईँ पनि अब यस्तो कथा रच्नुहोस्, कस्तो मान्छेको पाप डढेर जाओस् हौ, पापै डढोस्, उनीहरूको हृदय पग्लियोस्। तपाईँले अहिलेसम्म ज्ञानका प्रदान धेरै कथा लेख्नुभयो, खालि ज्ञान, खालि यो चढायो भने त्यो प्राप्त हुन्छ। अब तपाईँ प्रेम प्रदान कथा गर्नुहोस् न, लेख्नुहोस् त। सबैको हृदयमा भगवत प्रेमको रुचि होस्, सेवाको रुचि होस्, सेवा प्रदान होस्, प्रेम प्रदान होस्, भक्ति प्रदान होस्। कृष्ण प्रेममा लीन भएर कथा रच्नु भयो भने सबैको कल्याण हुनेछ, तपाईँको पनि निसन्देह मनमा अज्ञानहरू हटेर जानेछ भनेर प्रेरणा दिइसके पछाडि अब व्यासजी समाधिमा बस्नुभयो। समाधिमा बसेर गणेशजीको आह्वान गर्नुभयो। समाधि भाषामा 18,000 श्लोक, 12 स्कन्द, 335 अध्यायले परिपूर्ण भएको श्रीमद् भागवत महापुराणको रचना व्यासदेवजीले गरिदिनु भयो। बोलो देवर्षि नारद भगवानको जय। 18,000 श्लोक। अब एउटा समस्या छ भक्तवृन्दहरू, श्रीमद् भागवत महापुराणमा 18,000 श्लोक पुग्दैन। आज त्यसलाई व्याख्या गर्ने समय छैन, भोलिको कथामा व्याख्या गर्छु, बहुतै इम्पोर्टेन्ट छ। 18,000 श्लोक पुग्दैन नि त, किन 18,000 श्लोक भनियो? यो आजसम्म कसैले पोलपट्टि खुलेकै छैन। कोही कथा व्यासहरूले तपाईँहरूले सोध्नुहोस् कसरी 18,000 श्लोक छैन भनेर, कसैले उत्तर दिन सकेकै छैन। त्यसैले यो निचोड रहस्य पनि भोलिको कथामा म यहाँहरूलाई खोल्नेछु। यो कथाको रहस्य, यो कथाको सार भनेको तपाईँ हामीले आज बुझ्नुपर्ने एउटै कुरो के रह्यो भने, जीवनमा ईश्वर भक्ति अनि दासी पुत्र देवर्षि बनिदिनु भयो, सन्तको उपकारबाट जीवन सुध्रियो। त्यसैले सन्तहरू तीर्थहरू हुन् है। हेर्नुहोस्, तीर्थ हिँडेर जानुपर्छ। अहिले त लकडाउन छ, के को तीर्थ जानु, कहीँ जानु पर्दैन। यसपालि त साउन भयो, बोलबम पनि सबै घरैमा। कसरी यो लकडाउनमा पनि शिवजीको उपासना आराधना गर्ने, सबै यो चतुर्मास कथामा आउँछ। त्यसो भएको हुनाले हेर्नुहोस्, कहीँ जानु परेन। त्यसैले सन्तहरू के हुन्छन्, जङ्गम तीर्थ हुन्छन्। पारसमणि हुन्छ क्या एउटा पारसमणि, त्यसले फलामलाई सुन बनाउँछ। त्यही पनि फलामलाई आफू जस्तो त बनाउँदैन नि त त्यो पारसमणिले, फलामलाई सुन बनाउँछ नि, पारसमणि त हुँदैन। तर सन्तहरू कस्ता हुन्छन् सद्गुरु भने, संसर्गमा आउनेहरूलाई, आउन चाहनेहरूलाई आफै जस्तै नै बनाउँछन् क्या। सन्त करे आफू समान, सन्तले नै आफू समान बनाउँछन्। पारसमणिले फलामलाई सुन बनाउँछ, पारसमणि त बनाउँदैन। पारसमणिको मूल्य महान छ। तर सन्त सद्गुरु भनेका के हुन् भनेर भन्दा उनीहरूले आफै जस्तो बनाउन चाहन्छन्। मानिस देव हुनलाई आएका हुन्, त सद्गुरुको कृपा भयो भने यो हुन्छ। त्यसैले यसको लागि के छ त, मानिसलाई देव हुनका लागि 4वटा गुण चाहिन्छन्। अन्तिमको कुरो है यो हो भक्तवृन्दहरू। मानिसलाई देव हुनको लागि 4वटा गुण चाहिन्छन्। देवता बन्नको लागि के? एउटा संयम, एउटा के रहेछ, संयम। दोस्रो सदाचार, तेस्रो स्नेह, चौथो सेवा। यी 4वटा गुणहरू सत्संग बिना आउँदैनन्। सत्संगको फल भागवतमा बताइएको छ यो। त्यसैले हाम्रो जीवनमा संयम पनि आउन सकोस्, धैर्यता, सहानुभूति, विनम्रता, अनि अर्को सदाचार। सदाचारको बारेमा त पछि भागवतमा आउँछन्। सदाचार, आचार, सदाचार, सधैँभरिका आचार। अनि स्नेह, स्नेह पनि त्यो हो। र यस्तै गरेर अर्को गुण हो सेवा। यी 4वटा गुणहरूले धरतीका मान्छेलाई
देव बनाउँछ भनेर यो ज्ञान प्रदान गरिदिनु भयो। अब भागवतको रचना पछाडि सुखदेवजीले नै राजा परीक्षितलाई सुनाउनु भएका कथाहरू हस्त यहाँहरू सबैमा। जय श्री राधे, जय श्री कृष्ण।